भयो त्यता नखिच्ने यार। यो चाहिँ हाम्रो टोली है, शनिबारको राइड। हुने है मेरो बुलेट चाहिँ धुनु पर्यो है। यहाँ त रातो माटोले चिलिम फर्काइदिए है। हेर त पुत्ती पुत्ता छ यार। यो रातो मात्र झर्दै झर्दैन थियो यार। हेर त यस्तो ज्वाइँ ज्वाइँ गरेछ मलाई। एउटा खोला खाएन अब। बाटो चाहिँ यता मिठो बनाएको है। नल्याऊ है, सँगसँगै जोतौला फेरि। चप्पा चप्पा चमेली के भनेको माकुरी खोला है यो माकुरी खोला। तेरी माटो उसको लागि लाइसेन्स कसले दियो यार? पैसा तिरेको लाइसेन्स हो क्या यार? के हो यस्तो बाटो? रोक्नु
झर्छु ओ समय सानो ओ उता पछाडिकोलाई नि समावे ऊ पनि ढल्केला फेरि ns गयो खाडीमा गयो खाडीमा ओ उता समाउकै उसलाई डबल हाल्यो ओ सिङ्गल हाल्यो मुला जाला फेरि खाल्टामा ओए तू त राज समाल भन्दा कडा निस्क्यो त्यहाँ सबले सिङ्गल चढाइदिएको बाटोमा बाटोले डबल हालिदियो यार जङ्गेदै अरू सबले सिङ्गल हालेको बाटोमा बाटोले डबल कटाइदियो यार मा मुख रहेछ ए अफरोड यस्तो दामी छिन्छ ल जामै केटा जाम अला तुन जाने हो अब चक्क पारामा सट्ट पारामा एउटा दुईटा तीनटा चारवटा पाँचवटा बाइक छ हाम्रो 5 दुना 10 जना चक्क पारामा ढक्क पारामा ल है चिलिम पारामा नआउनु पर्छ अब त भिड छ ल्याएर केटाहरूले फलैमा लिएर गएको त्यहाँ आज भिड रहेछ अघिल्लो शनिबार आउँदा यहाँ मान्छे थिएन
खोलामै ल्याएको त बाइक यार नारायण को माछा फिर से वो खुदा छोड़ दे। फिश ला छोड़ दे बुंगर खाने बुंगर हाँ बंगर का छोड़ दे। केला समाप्ति तो बुंगो नहीं छोड़ते नहीं माछा नहीं छोड़ते केला समाप्ति गैंडा समाते ये गैंडा नो गैंडा राइनो ओके राइनो गैंडाले आने को मलाई हो टेबल लगे तो गैंडा आने को कहाँ निर्दुममा कहाँनिर हाने हो कहाँनिर हाने हो खोइ देखाउनु त कहाँनिर हाने देखाउनु न हेरौँ नो गैंडाले राइनोले ओके कहाँनिर हाने देखाउनु त हेरौँ देखाइदिनु बाबा न देखा बाज गजला देखाउला कति कति खाए त अहिलेसम्म बिहान त्यहाँ इन्टरभ्यू लिन त त्यहाँ बसेर सोध्न त्यहाँ बसेर सोध के जवाफ दिन्छ त्यही अनुसार बाप अहिले परेली नि डढ्छ हौ अङ्कल आधा दिन भयो बाजे आधा दिनमा 6 बोतलहरुको अझै आधा दिन बाँकी जुङ्गा भयो जुङ्गा प्लाट प्लुट जान्थ्यो भोटी भाइ मामारले झम्केमा थिए खोरेसम्म आउँछ कि त्यही हो बाजे बाजे फेरि चेकिङ सामान ल्याएर सामान छ मसँग त बाँकी पनि त छ त बिहान 6 बजे गएर आएर 6 बोतल खायो भने त अझै सामान छ हैन राजा अझै 6 बोतल जान्छ बाजे यो उमेर घिउ खाएको कि ओ बाजे भोका पनि रोको नङ्गे पनि रोको घिउ पनि खाएको दुध काप्याक माले दुध पनि खाएको घिउ पनि फालेको पनि खाएको